रेडियो कान्तिपुर रेडियो राष्ट्रको पछिल्लो 24 घण्टामा थप 535 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 9561 पुगे। 370 जना डिस्चार्ज। कोरोना संक्रमणको जोखिम यथावत रहेकाले सावधानी अपनाउन WHO को आग्रह। बजारमा रासायनिक मलसँगै कृषि औजार तथा बिउ बिजनको अभाव बढेपछि किसानहरू समस्यामा। सरकारले समयमा आपूर्ति गर्न नसक्दा वर्षेनी एउटै समस्या भोग्नु परेको गुनासो। कुवेतमा आम माफी पाएका 160 सहित बहराइन, पाकिस्तान, युएई र मालदिव्सबाट 703 जना नेपाली आइपुगे। पछिल्लो 18 दिनमा 18 मुलुकबाट झन्डै 6,500 स्वदेश फर्किए। लकडाउनको 6 सातापछि फ्रान्समा विद्यालय खुलाइँदै विश्वविद्यालय सञ्चालन अझै अनिश्चित। र स्पेनी ला लिगामा आज सेभिया र भियारियल भिड्ने। सेभियालाई तेस्रो स्थानमा उक्लने मौका। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा थप 535 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 9561 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले रसुवा बाहेक मुलुकका सबै जिल्लाहरूमा कोरोना संक्रमित भेटिएको बताउनुभयो। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणलाई जितेर 370 जना डिस्चार्ज भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 5929 आरडीटी परीक्षण भएको छ। पीसीआर विधिबाट भने हालसम्म 1,81,371 परीक्षणहरू गरिएको छ र 24 घण्टामा 6,198 परीक्षण भएको छ। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 90,730 छ। यसैगरी आइसोलेसनमा रहनेको संख्या 7,231 जना रहेको मन्त्रालयले जनाएको छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHO को नेपाल स्थित कार्यालयले कोरोना भाइरसको महामारी कायमै रहेकाले पर्याप्त सतर्कता अपनाउन अपील गरेको छ। WHO को नेपाल स्थित कार्यालयका प्रमुख डाक्टर जोस भ्यान्डेरलले सरकारले लकडाउन खुकुलो बनाए पनि कोभिड-19 को महामारी टरी नसकेकाले आवश्यक सतर्कता अपनाउन सबैलाई अपील गर्नुभएको हो। लकडाउन खुकुलो बनाएसँगै सर्वसाधारणको क्रियाकलाप बढ्दै गएको, कार्यालय सञ्चालन भएको तथा एक आपसमा भेटघाट बढेको भन्दै उहाँले त्यस क्रममा सबैले आफ्नो तर्फबाट थप सतर्क हुन जरुरी रहेको बताउनुभयो। उहाँले संक्रमण नियन्त्रणका लागि प्रत्येक व्यक्तिले आफ्ना तर्फबाट जीवनशैली र कार्यशैलीमा परिवर्तन ल्याउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो। कोरोना भाइरसको संक्रमण न्यूनीकरणका लागि लकडाउन एउटा उपाय भएको उल्लेख गर्दै सबैजना सतर्क भए यसको रोकथाम गर्न सकिने उहाँले उल्लेख गर्नुभयो। कोरोना संक्रमणका कारण विदेशमा अलपत्र परेका 703 जना आज स्वदेश फर्किएका छन्। स्वदेश फर्किएकामा युएई को शारजाहबाट तेस्रो पटक एयर अरेबियाको G9 1751 विमान मार्फत आज 165 जना आएका छन्। यस्तै आज मालदिव्सबाट पनि 156 जना नेपाली स्वदेश फर्किएका छन्। हिमालयन एयरलाइन्सको H9 872 कलसाइनको चार्टर विमान मार्फत उनीहरू साँझ 6 बजे काठमाडौँ अवतरण गरेका हुन्। यस्तै आजै बहराइनबाट पहिलो उडान मार्फत आज बिहान 150 जना नेपाली स्वदेश आइपुगेका छन्। कोरोना कहरको कारण समस्यामा परेका नेपालीहरू नेपाल एयरलाइन्सको चार्टर जहाज NA2376 मार्फत बिहान 9 बजे स्वदेश फर्किएका हुन्। जहाजमा 3 नेपालीको शव पनि ल्याइएको छ। यस्तै आजै पाकिस्तानबाट पनि 72 जना स्वदेश फर्किएका छन्। कुवेतमा आम माफी पाएका 160 जना नेपाली पनि आजै स्वदेश फर्किएका छन्। हालसम्म कोरोना महामारीका कारण विदेशमा अलपत्र 6,482 जना नेपाली नेपाल फर्किएका छन्। गत जेठ 23 गतेदेखि विभिन्न 18 मुलुकबाट यो संख्यामा नेपाली स्वदेश फर्किएका हुन्। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। समयमै आपूर्ति नहुँदा यो वर्ष पनि किसानले रासायनिक मलको अभाव झेल्नु परेको छ। रोपाई सुरु गर्ने बेलामा रासायनिक मल अभाव हुँदा किसानहरू चिन्तित छन्। बजारमा DAP र युरिया मलसँगै कृषि औजार तथा बिउ बिजन समेतको अभावले किसानहरू थप समस्यामा छन्। सरकारले रासायनिक मल खरिदका लागि बजेट बढाए पनि रोपाईको बेला भने जहिले पनि अभाव हुने गरेको छ। मनसुन सुरु भएसँगै किसानहरूलाई धान रोप्ने चटारो छ। मानौ रोपेर मुरी फलाउने आशामा देशभरका किसानहरू खेतमा छुपुछुपु धान रोप्न व्यस्त छन्। तर पछिल्ला वर्षहरूमा झैं यो वर्ष पनि रोपाईका बेला किसानहरूले रासायनिक मलको अभाव झेल्न बाध्य छन्। रोपाई सुरु भइसक्यो तर किसानले मल पाउन सकेका छैनन्। धान रोप्नु अघि मल राख्न नपाए उब्जनी कम हुने र उचित मूल्य नपाउने चिन्ता किसानलाई छ। मल खरिद गर्न कृषि तथा पशुपञ्च विकास मन्त्रालयले चालु आर्थिक वर्षमा करिब 7 अर्ब रुपैयाँ अनुदान दिएको थियो। रकम अपुग भएपछि
अर्थ मन्त्रालयले थप 2 अर्ब रुपैयाँ अनुदान थप्यो। त्यस्तै आगामी आर्थिक वर्ष 2077-78 का लागि पनि 11 अर्ब रुपैयाँ विनियोजन भएको छ। सरकारले पर्याप्त बजेट विनियोजन गरे पनि समयमै मल आपूर्ति नहुँदा अभावको अवस्था सृजना भएको हो। विभिन्न जिल्लामा कृषि सहकारी तथा सरकारी निकायले कोटा प्रणालीबाट मल वितरण गर्ने गरेका कारण पनि पर्याप्त मात्रामा नपाउने गरेको गुनासो किसानहरूको छ। मोरङको कटहरी गाउँपालिका 4 का किसान कोपिन्द्र सिंह: युरिया नपाएर अहिले बिउ भनौँ न बिउमा छर्न नपाएर कसैको बिउ राम्ररी तयार भएको छैन। खेतमा पानी जमेछ तर बिउ तयार नभएकोले गाह्रै छ। कृषि र साल्टमा दुवैमा पालो सिस्टम छ र अहिले डिएपी मात्रै दिने गरेको छ। युरिया नभएकै हो। अझै 15-20 दिन जति लाग्छ रे युरिया आउनलाई भन्ने कुरो। चाहिने जति मलहरू आवश्यक मात्रामा जमिनलाई चाहिए खेतलाई चाहिने मात्रामा भएन भने त्यो त उत्पादन स्वतः घट्न जान्छ नि। र जुन माटोभित्र दिएको मल र माथिबाट छरेको मलमा धेरै फरक पर्दो रहेछ। कृषि मन्त्रालयले चालु आर्थिक वर्षमा 4,50,000 मेट्रिक टन अनुदानित रासायनिक मल खरिद गरी किसानलाई वितरण गर्ने बताए पनि लकडाउनका कारण आपूर्ति हुन सकेको छैन। सरकारले समयमै रासायनिक मल आपूर्ति नगर्दा बाली लगाउने बेलामा समेत किसानले मल पाएनन्। सहकारीमा सदस्य नभएका तथा पहुँच नभएका साना किसानका लागि भने मल पाउनै समस्या हुने गरेको किसानहरूको गुनासो छ। सिराहाको लहान नगरपालिका 11 का किसान वीरेचन्द चौधरी: डिलरवालाहरूले दिन्छ किसानले हैन, डिलरवालाले अब के गर्छ कता के गर्छ, किसानहरू यहाँ पाउँदैन, भूमि रहन्छ किसानहरू मलै पाउँदैन। यता धान रोप्दाखेरि मल दिनुपर्ने अलि राम्रै हुन्छ, नदिँदाखेरि मल त त्यति सब खेतमा पुग्दैन, त्यस्तो हुन्छ। अलि बारीमा त मल त गाई बस्तुको त हुन्छ। प्रदेश 1 को झापामा पनि मलको समस्या उस्तै छ। हरेक वर्ष मल अभाव हुँदै आए पनि कृषि सामग्री कम्पनीले व्यवस्थापन गर्न नसक्दा वर्षेनी समस्या झेल्नु परेको झापाको कचन कबल गाउँपालिका 3 का किसान नवराज भट्टराई बताउँछन्। अहिले रासायनिक मल साल ट्रेडिङ र कृषि सामग्री संस्थानले अब भने जति तरिकाले अब दिन सकिरहेको छैन। किसानहरूले चाहिँ गुणस्तरीय हिन बजारमा चाहिँ महँगो दाममा चाहिँ मलहरू किनेर अब होतै भए पनि यही मलले पनि फल्छ कि भन्ने हिसाबले आफ्नो आत्मसन्तुष्टिको लागि पनि अब मलहरूको प्रयोग गर्नुपर्ने बाध्यकारी स्थिति सिर्जना भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसी लकडाउनका कारण मल अभाव भएको स्वीकार छन्। मन्त्रालयका अनुसार जेठ असार र साउनमा सबैभन्दा बढी मल चाहिन्छ तर पर्याप्त भण्डारण गरिएको छैन। माग अत्यधिक भए पनि केही मौजदात राख्नुपर्ने भएकाले सीमित मात्रामा वितरण गरेको मन्त्रालयले जनाएको छ। भारतको गुजरातमा युरिया मल रोकिएकाले पनि आउन अझै केही समय लाग्ने बताउँछन् प्रवक्ता केसी। धेरै छैन, खास गरेर युरिया चाहिँ अलिक कम भइसक्यो अनि डिएपी चाहिँ हामीसँग पर्याप्त नै छ, आइरह पनि छ कलकत्ताबाट। हिजोसम्मको कुरा लिँदाखेरि लगभग 10,000 मेट्रिक टन डिएपी मौजदात छ। कलकत्ताबाट हाम्रो लगभग 10,000 मेट्रिक टन आइसक्यो, अरू 15,000 आउँदैछ होइन। डिएपी चाहिँ युरियाको मौजदात हाम्रो घटेको छ, करिब 5,500 मेट्रिक टनमा झरेको छ र युरिया चाहिँ छिट्टै 10-15 दिनभित्र युरिया आउने सम्भावना चाहिँ कमै छ होइन। किसानहरूले हरेक वर्ष रोपाइँका बेला मल अभाव झेल्दै आएका छन्। सरकारले मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने डिङ्ग हाकिरहँदा बाली लगाउने बेला किसानलाई मल, बिउ बिजन, सिँचाइ लगायतको व्यवस्था गर्न भने उदासीन देखिन्छ। कृषि क्षेत्र सरकारको प्राथमिकतामा पर्न नसक्दा खाद्यान्न, तरकारी, फलफुल लगायतमा परनिर्भरता बढ्दै गएको छ, जसका कारण मुलुकबाट वर्षेनी अर्बौं रुपैयाँ बाहिरिने गरेको छ। मुलुकको व्यापार घाटा कम गर्न र कृषिमा आत्मनिर्भर हुन सरकारले कृषिलाई पहिलो प्राथमिकतामा राख्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। विगतका कुराहरू राम्ररी ठम्ब्याउन नसक्ने र याद भइहाले पनि दुरुस्त याद नहुने समस्यालाई सर्ट टर्म मेमोरी लस भनिन्छ। गम्भीर दुर्घटनामा परि दिमागमा अक्सिजनको मात्रा कम हुने समस्याले मानिसलाई यस्तो अवस्थामा पुर्याउँछ। तर हामी नेपाली कुनै ठूलो दुर्घटनामा नपरि हाल यो समस्याबाट ग्रस्त छौं। कोरोना कहरले मुलुकलाई नराम्ररी गाँजेका बेला लकडाउन खुकुलो भएसँगै नागरिकले यसको प्रकोप र असरलाई पुरै बिर्सेको भान हुन थालेको छ। संक्रमण झन झाँगिँदै गर्दा खुकुलो बनेको लकडाउनमा जुन तहको सावधानी अपनाउनु पर्ने थियो त्यो हामीले बिस्तारै भुल्दै गएका छौं।
हामीले बिर्सन थालिसक्यौं कि झण्डै 3 महिना हामी किन घरभित्र बसेका थियौं भनेर। अर्थतन्त्रले धान्नै नसक्ने गरी सम्पूर्ण मुलुक ठप्प हुँदा र उकुस मुकुस भएका नागरिकलाई शान्तिको सास फेर्न दिन सरकारले लिएको पछिल्लो कदम स्वागतयोग्य छ। अर्थतन्त्रले नै नागरिकको जनजीवन चलायमान बनाउने हो। परिस्थिति अनुकूल स्वरूप परिवर्तन गर्दै सेवाहरू बिस्तारै खुकुलो बनाउँदै जानुपर्छ, तर नागरिकको स्वास्थ्य भन्दा प्राथमिक कुरो अरू केही हुन सक्दैन। कोरोना भन्दा बढी अरू रोग र भोगले नागरिकको ज्यान जाने अवस्थापछि लकडाउन खुकुलो बनाइएको हो। तर कोरोना भाइरस आफै लोप भएर नजाने र यसका लागि नागरिकले स्वास्थ्य सावधानी अपनाउनुका साथै आत्मानुशासनमा रहनुपर्छ। लकडाउन खुकुलो भएपछिको अवस्थालाई केलाउने हो भने मुलुकमा कोरोना संक्रमितको संख्या बल्ल उकालो लाग्दैछ। यो कहिले उत्कर्षमा पुग्ने हो र झर्न थाल्ने हो अहिले नै भन्न सकिने अवस्था छैन। सबै संक्रमणको चरित्र के हो भने यो पहिले उत्कर्षमा पुग्छ र बिस्तारै घट्छ। लकडाउनको अवधिको पूर्ण पालना भएको भए सायद अहिले यो अवस्था आउने थिएन। तर संक्रमणको कारखाना जस्तै बनेका क्वारेन्टिनहरूलाई मापदण्ड अनुकूल बनाउन नसक्दा र लामो समयसम्म परीक्षण दर तीव्र नपार्दाको परिणाम अहिले मुलुकले भोगिरहेको छ। अझ सबैभन्दा महत्त्वपूर्ण त नागरिकहरू पनि उच्च सचेत र सावधान हुनुपर्ने अवस्था छ। घरभित्रै रहेर उकुसमुकुस भएकाहरूको निर्बाध आवागमनले संक्रमणको दायरा र दर बढाउने जोखिम उत्तिकै थपेको छ। लकडाउनका बेला घरभित्रै बसेर नागरिकको दायित्व निर्वाह हुन्थ्यो, तर अहिले नागरिकको दायित्व बढेको छ। भिडभाडमा नजाने, भिडभाड नगर्ने, मास्कको अनिवार्य प्रयोग, हात धुने बानी बसाल्ने जस्ता सामान्य स्वास्थ्य सावधानीलाई पनि हामीले पालना गर्न सकिरहेका छैनौं। अबका दिनमा निजी पेशा व्यवसाय सुचारू गर्नेहरूले आफ्नो कार्यस्थलमा पनि सक्दो पहल गर्न आवश्यक छ। साबुन पानीले पटक पटक हात धुने र यस्तो अवस्था नभएमा सेनिटाइजर प्रयोग गर्ने व्यवस्था सार्वजनिक सेवा प्रदान गर्ने स्थलहरूमा उपलब्ध मात्रै होइन, अनिवार्य हुन जरुरी छ। कोरोनाको खोप र औषधिको विकास नभइसकेको अवस्थामा हामी जति यस्ता उपायहरूको पालना गर्छौं, संक्रमण सर्ने र सार्ने सम्भावना त्यति नै कम हुन्छ। लकडाउन खुकुलो भइसकेको र सरकारले हिँडडुलमा प्रतिबन्ध नलगाएको अवस्थामा संक्रमणबाट जोगिने प्रमुख उपाय घरबाट बाहिर ननिस्कनु हो भन्न मिल्दैन र घर बाहिर निस्कनेहरूले पनि घरमा भएका वृद्ध वृद्धा वा जोखिममा पर्न सक्ने सदस्य र समूहका बारेमा सावधानी अपनाउन जरुरी छ। कमजोर स्वास्थ्य संरचना भएको हाम्रो जस्तो मुलुकमा परिवार र समुदायलाई जोगाउने जिम्मा नागरिककै काँधमा पनि आइपुगेको छ। लकडाउन सहज बन्यो भन्दैमा भुल्न के हुँदैन भने कोरोनाको कहर सकिएको होइन, सजग र सतर्क हुनुमै बुद्धिमानी ठहर्छ। कोरोनामाथि जित हासिल गरेको ठानेर स्वास्थ्य सावधानीलाई नजरअन्दाज गरियो भने कवि भुपी शेरचनले भने जस्तै हामी वीर छौं तर बुद्धु छौं, हामी बुद्धु छौं र त हामी वीर छौं भने जस्तै नहोला भन्न सकिन्न। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। रुकुम पश्चिमको सोती घटनाका दोषीलाई मुद्दा किनारा नलागेसम्म पूर्वपक्षका लागि थुनामा राख्न अधिवक्ताहरूले माग गरेका छन्। सो घटनाका अभियुक्त विरुद्धको थुनचेक बहसमा पीडित पक्षबाट वकालत गरेका अधिवक्ताले दोषीलाई थुनामा राखेर अनुसन्धान अघि बढाउनु पर्ने माग गरेका हुन्। पीडित पक्षका तर्फबाट हिजो र आज गरी 20 जना अधिवक्ताले बहस गरेका छन्। गत शुक्रबार 5 जना सरकारी वकिलले बहस गरेका थिए। भोलि प्रतिवादी तर्फका वकिलले बहस गर्ने जिल्ला अदालत रुकुम पश्चिमका श्रेष्ठदार कृत बहादुर बोहराले जानकारी दिनुभयो। गत जेठ 10 गते आफ्नी प्रेमिकालाई बिहे गरी ल्याउन भन्दै गएका जाजरकोटको भेरी नगरपालिकाका नवराज विक सहितको टोलीलाई सोतीका स्थानीयले आक्रमण गरेका थिए। उनीहरूको आक्रमणमा परि विक सहित 6 जनाको ज्यान गएको थियो। पीडित पक्षले दिएको 34 जना विरुद्धको किटानी जाहेरीपछि 29 जना पक्राउ परेका हुन्। 5 जना अझै फरार छन्। आरोपित 33 जनालाई कर्तव्य ज्यान मार्ने उद्योग, जातीय भेदभाव र छुवाछुत कसुरको अभियोग लगाइएको छ भने 1 जनालाई मतियारको अभियोग लगाइएको छ। सरकारले ल्याएको आगामी आर्थिक वर्षको पूर्ण बजेट संघीय संसदबाट पारित भएको छ। गत जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा सरकारले पेश गरेको बजेटसँग सम्बन्धित 4वटै विधेयक दुवै सदनका छुट्टा छुट्टै बैठकले पारित गरेका हुन्। बजेटको महत्वपूर्ण अंश मानिने विनियोजन विधेयक सहित बजेट आश्रित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 24औं संशोधन विधेयक संघीय संसदबाट पारित भएको हो। प्रतिनिधि सभाले पारित गरी पठाएका बजेटसँग सम्बन्धित विधेयक राष्ट्रिय सभाले सुझाव बिना मूल रूपमा नै पारित गरेको हो। सरकारले आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। लगातारको वर्षापछि झरेको पहिरोले पाल्पा गुल्मी सडक खण्ड अवरुद्ध भएको छ। 3 दिनदेखिको वर्षाका कारण तानसेन रिडी सडक खण्ड अवरुद्ध भएको हो। पहिरोका कारण 100 बढी सवारी साधन र यात्रु बीच बाटोमै अलपत्र छन्। तानसेन नगरपालिका अन्तर्गत ढुङ्गाखानी, सम्मोबारी,
जोगे पानी लगायतका दर्जन बढी स्थानमा पहिरो खसेको छ। स्थानीयका अनुसार दुईतिरको पहिरोको बीचमा 2वटा ट्रक समेत फसेको छ। लगातारको वर्षाले पहिरो झर्न नरोकिएकाले सडक खुलाउन कठिनाई भएको प्रहरी नायब उपरीक्षक मदन गिरीले जानकारी दिनुभयो। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेट प्रति सत्तारूढ दल नेकपाकै सांसदले असन्तुष्टि जनाएका छन्। गण्डकी प्रदेश सभाको आज बसेको बैठकमा नेकपाका सांसद इन्द्रलाल सापकोटाले आगामी वर्षको बजेट जनताको अपेक्षा अनुसार नल्याएको भन्दै असन्तुष्टि जनाउनु भयो। उहाँले मन्त्री र सांसदले आफ्नो क्षेत्रमा आफू खुसी बजेट वितरण गरेको बताउनु भयो। नेकपाकै सांसद मोहन रेग्मी मायानाथ अधिकारीले समेत बजेटमा असन्तुष्टि जनाउनु भयो। यस्तै कंग्रेस सांसद दोबाटे विकले बजेट परम्परागत शैलीमा आएको टिप्पणी गर्नुभयो। 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएका पर्वतका सामुदायिक विद्यालयका भवन पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। भवनको संरचना शिक्षण पद्धतिलाई थप मद्दत पुग्ने गरी आधुनिक उपकरण जडान गरी निर्माण गरिएको छ। क्षति पुगेका विद्यालयका भौतिक संरचना पुनर्निर्माण भएसँगै सरकारवाला खुसी भएका छन्। पर्वतबाट सहकर्मी रामकृष्ण लामिछानेको रिपोर्ट। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क अनुसार पर्वतका 175वटा सामुदायिक विद्यालयका 361 कक्षा कोठामा 2072 सालको भूकम्पले क्षति पुर्याएको थियो। सरकारले शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना शिक्षा इकाइको गठन गर्दै क्षतिग्रस्त विद्यालय र तिनका भवन पुनर्निर्माण सुरु गरेको थियो, जस अन्तर्गत सूचीमा परेका विद्यालयका भवनहरू अन्तिम चरणमा पुगेको इकाइ शाखा पर्वतका प्रमुख युक्त प्रसाद शर्माले बताउनुभयो। 15वटा 4 कोठे, 20वटा 2 कोठे र 3वटा 3 कोठे गरेर चाहिँ 38वटा विद्यालयहरू पर्वत जिल्लामा कार्यक्रम प्राप्त भएको केन्द्रबाट र ती विद्यालयहरू पनि निर्माणाधीन अवस्थामा आएका रहेका छन्। भूकम्पले क्षतिग्रस्त भएका विद्यालयको संरचना समेत आधुनिक तवरले निर्माण गरिएको छ। विगतका भन्दा अहिले बनेका विद्यालयका भवनहरू बालमैत्री संरचनामा निर्माण गरिएको छ। निर्माण सम्पन्न भएका विद्यालयका कक्षा कोठा फराकिला फर्निचरका उपकरण सहितका छन् भने कक्षागत प्रोजेक्टरको व्यवस्था पनि छ। विद्यालयका सुविधा सम्पन्न भवनसँगै अभिभावक र शिक्षकको इच्छाशक्ति बढाउन सकेको खण्डमा सामुदायिक विद्यालयहरू निजी स्कुल भन्दा कम नहुने बताउनुहुन्छ स्यानी पोखरी आधारभूत विद्यालयका प्रधानाध्यापक रामबहादुर केसी। विद्यार्थी अडिने ठाउँ र 10 जना विद्यार्थी लाइन लाउने ठाउँ पनि थिएन र यहाँको जुन प्राङ्गण विद्यार्थी खेल्ने मैदानदेखि लिएर हिँड्ने बाटा अरू भएर ढङ्गबाट जुन हामीले सिर्जना गर्न सक्यौं, त्यसले गर्दा अब पक्का पनि विद्यार्थीको संख्या पनि बढ्नेछ। विद्यालयका भवन निर्माण कार्यमा स्थानीय सरकारले समेत साथ दिएका छन्। निर्माणको अन्तिम चरणमा रहेका विद्यालयहरू स्थानीय सरकारको निगरानीमा निर्माण भइरहेका छन् भने निर्माण सम्पन्न भइसकेका विद्यालयहरू विद्यार्थीको स्वागतमा आतुर देखिन्छन्। उस्मा नगरपालिका 8 चुवाका वडाध्यक्ष राजकुमार छेत्री। र यो भवन बनिसकेपछि सिकाइ सामग्रीहरू राख्न सकिने र विद्यार्थीहरूलाई सही हिसाबले चाहिँ बसाइ व्यवस्थापन गर्न सकिने भएको हुँदाखेरि यसले शैक्षिक गुणस्तरमा सकारात्मक प्रभाव पार्छ भन्ने कुरामा हामी अपेक्षित छौँ। शिक्षाको गुणस्तर सुधार गर्न विद्यालयका भौतिक संरचना मात्र प्रमुख कारक होइनन्। आधुनिक भवन निर्माणसँगै एक शिक्षक एक शैक्षिक सामग्रीको व्यवस्थापन, विद्यार्थी केन्द्रित सिकाइ, विद्यार्थीको प्रतिभा प्रस्फुटन गराउन नियमित अतिरिक्त क्रियाकलापको पनि आवश्यकता पर्छ। भएका स्रोत र साधनको उचित प्रयोग गर्न शिक्षक, विद्यार्थी र अभिभावकको बीचमा त्रिपक्षीय सहकार्य र समन्वय हुने हो भने सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा कुनै प्रश्न उठ्ने ठाउँ रहन्न। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, स्यानी पोखरी, पकुवा पर्वत। झापाको काँकड भित्तामा प्रहरीले लागु औषध ब्राउन सुगर सहित 3 जनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो काँकड भित्ता र इलाका प्रहरी कार्यालय दमकबाट खटिएको संयुक्त टोलीले झापाको दमक गाउँपालिका 5 का दिनेश थापा, झापा गाउँपालिका 4 का सिराज अली र अनन्त प्रसाद गणेशलाई प्रहरीले ब्राउन सुगर सहित पक्राउ गरेको हो। कमल गाउँपालिकाको पाडाजुङ्गीबाट गौरादहतर्फ जाँदै गरेको मे 11 प 6546 नम्बरको मोटरसाइकल र बा 44 प 9785 नम्बरको मोटरसाइकलमा लुकाई सिपाई राखेको अवस्थामा प्रहरीले 35 ग्राम ब्राउन सुगर बरामद गरेको हो। आरोपितहरूलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको झापाका प्रहरी प्रवक्ता डीएसपी राकेश थापाले जनाउनुभयो। कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो।
चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। चैते धान स्याहार्ने बेलामा चितवनका किसानहरूले यो पटक नराम्ररी नोक्सानी बेहोरेका छन्। हर्दीनाथ एक नामको नेपाली हाइब्रिड धान रोपेका जिल्लाका किसानहरू कमैले यो पटक धान स्याहार्ने अवसर पाए। नेक ब्लास्ट अर्थात् धानको बालाको घाँटी मर्ने रोगले दाना पटिलो हुन पाएन, भुस जस्तै भयो। पूर्वी चितवनको रत्नगर, खैरेनी र राप्ती नगरपालिकामा चैते धान रोप्ने चलन छ। 5000 हेक्टरभन्दा बढी जमिनमा चैते धान रोप्ने गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनका कृषि अधिकृत माधव पौडेलले बताउनुभयो। जिल्लाको दक्षिणमा पर्ने सुकुम्बासी बस्ती बाँदर झुलाका बासिन्दा डोजर लगाएर बाटो मर्मत गर्न र ट्र्याक्टर लगाएर खेत जोत्न पाउनुपर्ने माग राखेर आन्दोलित भएका छन्। 500 घरधुरी बस्ने बाँदर झुला बस्ती जङ्गलभित्र छ। चितवन राष्ट्रिय निकुञ्जले यो बस्तीलाई अतिक्रमित क्षेत्रको सूचीमा राखेको छ। नियमले नदिएका कारण बाँदर झुलामा मेसिन औजार प्रयोग गरेर काम गर्न नपाइने चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत नारायण रुपाखेतीले बताउनुभयो। हालै बाटो मर्मतका लागि डोजर लगाउँदा निकुञ्जले रोकेको थियो। ट्र्याक्टरले खेत जोत्न माडी नगरपालिकाले स्वीकृति दिए पनि निकुञ्जले जोत्न नदिएको स्थानीय दिलबहादुर परियारले बताउनुभयो। चितवनमा हिलोमा मात्रै नभएर धुलोमा पनि धान खेती गर्न थालिएको छ। जिल्लामा 30,000 हेक्टरको हाराहारीमा वर्षे धान खेती हुन्छ। धुलोमा धान खेती भने निकै थोरै क्षेत्रमा हुने गरेको छ। भरतपुर महानगरपालिका नम्बर 14 शिवनगरका किसान नारायण चापागाई धान खेती त गर्नुहुन्छ, तर ब्याड बनाउनु पर्दैन। ट्र्याक्टरको पछाडि एउटा उपकरण जोडेर मलबिउ त्यसैमा राखेपछि धुलोमा धान पुरिन्छ। त्यसलाई उखेलेर हिलोमा रोप्नु पर्दैन। वरपरका छिमेकीले पनि धान खेतीको यो नौलो विधि रुचाएका छन्। कोरोना त्रासरा लकडाउनले पर्यटन ठप्प हुँदा सफारीमा प्रयोग हुने हात्तीलाई सङ्कट परेको छ। पर्यटकलाई जङ्गल सफारी गराउन सौरा क्षेत्रमा 70 वटा निजी हात्ती छन्। लकडाउनपछि हात्तीहरूले घाँस खान नपाउने अवस्था आएको हात्ती सञ्चालक सहकारी संस्था लिमिटेडका अध्यक्ष ऋषिराम तिवारीले बताउनुभयो। एउटा हात्तीलाई आहार र स्याहारमा गरेर महिनाको 70,000 देखि 1 लाख रुपियाँसम्म खर्च लाग्छ। लकडाउनका कारण लामो समयसम्म कुनै पनि कमाइ नभएका कारण हात्ती सञ्चालकहरू खर्च गर्न सक्ने अवस्थामा नरहेको उहाँले बताउनुभयो। हवस् त चितवन डायरी आजलाई यति नै। रमेश कुमार पौडेल बिदा हुन्छु। नमस्कार। पाल्पाको तानसेन रिडी खण्डमा पहिरोले 4वटा सवारी साधन बगाउँदा 2 जनाको शव फेला परेको छ। 1 जना गम्भीर घाइते भएकाको उद्धार गरेर थप उपचारका लागि अस्पताल पठाइएको छ। सदरमुकाम तानसेनदेखि 7 किलोमिटर टाढा रिडी तानसेन सडक खण्डको सम्मोबारी नजिकै पहिरो खस्दा एउटा ट्याङ्कर, एउटा बोलेरो जिप, एउटा मिनी ट्रक र एउटा कार बगाएको हो। ती सवारी साधनमा कति मानिसहरू सवार थिए भन्ने यकिन जानकारी छैन। अहिले घटनास्थलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित उद्धार कर्मीहरू पुगेका छन्। पहिरो 150 मिटर लामो छ। अहिले पहिरो हटाउने काम भइरहेको छ। घटनाबारे थप विवरण आउन बाँकी छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। दोलखाको लामा बगरमा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सबैभन्दा महत्वपूर्ण र जटिल मानिएको 2 ठाडो सुरुङको निर्माण अन्तिम चरणमा पुगेको छ। जारी लकडाउनका बीच पनि नियमित प्राय काम भइरहेको आयोजनाको जटिल मानिएको 2 ठाडो सुरुङको काम यसै साता सम्पन्न हुने प्रवक्ता डाक्टर गणेश न्यौपानेले जानकारी दिनुभयो। न्यौपानेका अनुसार कुल 683 मिटर लामो 2 ठाडो सुरुङ मध्ये 22.5 मिटर मात्र बाँकी छ। गत असारदेखि ठाडो सुरुङमा पाइप जडानको काम सुरु भएको थियो। कुल 373 मिटर लामो तल्लो ठाडो सुरुङको पाइप जडान सम्पन्न भएको छ। पाइप जडानको काम सकिएपछि अस्ट्रियन कम्पनीले थप कामका लागि भारतीय कम्पनीलाई जिम्मा लगाउँछ। एउटा पाइप राख्न न्यूनतम 5 दिन लाग्ने भएकाले आगामी शुक्रबारसम्म ठाडो सुरुङमा पाइप जडानको काम सकिने उहाँले बताउनुभयो। कुल 456 मेगावाट क्षमताको यो आयोजनाको हाल भौतिक प्रगति 99.5% को हाराहारीमा पुगेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। लकडाउनको 6 सप्ताहपछि फ्रान्समा विद्यालय खुलाइँदैछ। सावधानी अपनाउँदै भोलिबाट विद्यालय खुलाइने तयारी भएको सीएनएनले जनाएको छ। टेलिभिजन सम्बोधन गर्दै राष्ट्रपति इमेनुएल मैक्रोनले मुलुकभरका नर्सरी, शिशु स्याहार तथा माध्यमिक विद्यालयहरू अनिवार्य रूपमा सञ्चालन गर्ने तयारी भएको बताउनु भएको हो। यद्यपि विद्यालयको हकमा भने कुनै निर्णय नगरिएको सीएनएनले जनाएको छ। विद्यालय खुलाइए पनि कोभिड-19 भाइरसको सम्भावित संक्रमणबाट बच्न सुरक्षाका सबै मापदण्ड प्रयोग गर्न विद्यालयलाई उर्दी जारी गरिएको छ। हाल फ्रान्समा 1,60,377 जना संक्रमित छन्। अब खेल प्रसंग। स्पेनिस ला लिगामा आज राति सेभिया र भियारियल बीच प्रतिस्पर्धा हुँदैछ। नेपाली समय अनुसार राति 11:15 बजे हुने खेलमा जित निकाले सेभिया एथलेटिको मड्रिडलाई पछि पार्दै तेस्रो स्थानमा उक्लिनेछ। तालिकाको चौथो स्थानमा रहेको सेभियाले 30 खेलमा 52 अङ्क जोडेको छ। भियारियल 47 अङ्क सहित 7औं स्थानमा छ। भियारियल पनि घरेलु मैदानमा जित निकाल्दै अङ्क तालिकामा सुधार गर्न चाहन्छ। ला लिगा अन्तर्गत नै अर्को खेलमा लेगानेसले ग्रेनाडासँग खेल्नेछ। यसअघि गैराती भएको खेल
खेलमा जित हात पार्दै रियल मड्रिड ला लिगाको शीर्ष स्थानमा उक्लिएको छ। रियल सोसिडाडलाई 2-1 ले हराउँदै मड्रिड तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। समान 30 खेलबाट बार्सिलोना र रियल मड्रिडले 65 अङ्क जोडेका छन्, तर रियल हेड टु हेडमा अब्बल ठहरिएको हो। रियलको जितमा सर्गियो रामोसले र करिम बेन्जिमाले गोल गरे। खेलको 83औं मिनेटमा सोसिडाडका मिकेल मरिनोले सान्तोना गोल फर्काएका थिए। जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 535 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 9561 पुगे। 370 जना डिस्चार्ज। नेपालमा कोरोना संक्रमणको जोखिम यथावत रहेकाले सावधानी अपनाउन WHO को आग्रह। बजारमा रासायनिक मलसँगै कृषि औजार तथा बिउ बिजनको अभाव बढेपछि किसानहरू समस्यामा। सरकारले समयमा आपूर्ति गर्न नसक्दा वर्षेनी एउटै समस्या भोग्नु परेको गुनासो। कुवेतमा आम माफी पाएका 160 सहित बहराइन, पाकिस्तान, युएई र माल्दिभ्सबाट 703 जना नेपाली आइपुगे। 18 मुलुकबाट झण्डै 6,500 स्वदेश फर्किए। लकडाउनको 6 सातापछि फ्रान्समा विद्यालय खुलाइँदै विश्वविद्यालय सञ्चालन अझै अनिश्चित। र स्पेनी ला लिगामा आज सेभिया र भियारियल भिड्ने। सेभियालाई तेस्रो स्थानमा उक्लने मौका। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।